साथीहरु प्रिभियस भिडियो में हमें अलरेडी हेरिसक्यौ कि हमें एउटा माइक्रोसफ्ट अफिस वर्ड को नयाँ फाइलहरु कसरी गर्ने या हमें कुछ टेम्प्लेटहरुलाई हमें कसरी यूज गर्ने र साथीहरु यदि हमें पुरानो कुछ हम डकुमेन्टहरुलाई हमें सेभ गरेका छौं हाम्रो सिस्टम में या क्लाउड में भनेपछि हमें त्यसलाई कसरी ओपन गर्ने भन्ने बारेमा। र साथीहरु आज हमें हेर्ने छौं कि हमें डकुमेन्टहरुलाई सेभ र सेभ एज कसरी गर्ने हो। साथीहरु डकुमेन्ट हमें सजिलो तरिकाले सेभ कसरी गर्ने र सेभ एज त्यो डकुमेन्टलाई नबिगारिकन अर्को एउटा डकुमेन्ट पनि सेभ एज कसरी गर्ने भन्ने बारे में। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन पीएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिस को ट्रेनिङ भिडियो को साथ में लिनक्स सफ्टवेयर को बारे में केही कुरा जान्न चाहनुहुन्छ भने टेक एन पीएल च्यानल सब्सक्राइब गरी साथ में रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरु प्रिभियस भिडियो में हामीले एउटा टेम्प्लेटलाई ओपन गरेका थियौं। त्यो टेम्प्लेट मैले एज इट इज राखेको छु। त्यो सेम टेम्प्लेट हामीसँग छ साथीहरु र हामीले चाहिँ प्रिभियस भिडियो चाहिँ हल्का हामीले यसको बारेमा कुरा गरेका थियौं कि सेभ र सेभ यसको राइट सेभ गर्नको लागि हामीले चाहिँ कन्ट्रोल प्लस सी गरेर हामीले सेभ गर्न सकिन्छ। साथीहरु त्यसैगरी जुन माइक्रोसफ्ट को जुन जति पनि एप्लिकेसनहरु छ भनौं जस्तै वर्ड, पावर पोइन्ट, एक्सेलहरु भयो र अरु एप्लिकेसनहरु छ, त्यो एप्लिकेसनहरु चाहिँ 10 मिनेटमा प्रत्येक 10 मिनेटमा अटो सेभ फिचर छ साथीहरु। अटो सेभ हुन्छ। यदि हामीले सबैभन्दा पहिले सेभ किन गर्नुपर्छ भने साथीहरु कुनै पनि कारणवश यदि तपाईले काम गर्नुहुन्छ, तपाईको कम्प्युटर क्र्यास भयो हैन, लोड सेटिङ भयो, विभिन्न जुन प्रब्लमहरु हुन सक्छ, त्यसको लागि हामीले चाहिँ सधैं सेभ गरिराखेको हुन्छौं। सेभ गर्नलाई सर्टकट के भनेको हाम्रो कन्ट्रोल प्लस एस तपाईले लेख्नु भने अटोमेटिकली सेभ हुन्छ। साथीहरु तपाईहरुले देख्नुभएको छ रिबन बारमा सबैभन्दा माथि हुन्छ क्विक एक्सेस हुन्छ, जुन हामीले यसलाई क्विक एक्सेस भनिन्छ साथीहरु। र क्विक एक्सेसमा तपाईहरुले सजिलो तरिकाले जुन सेभ बटन देख्नु, तपाईहरुले सेभ गर्नु भने पनि सजिलो तरिकाले सेभ गर्न सक्नुहुनेछ। साथीहरु अहिले जता हामीले चाहिँ यहाँ सेभ गर्यौं। सेभ गरेपछि यो चाहिँ यहाँ यस्तो आएको छ किनभने चाहिँ हामीले यो फाइललाई सेभ गरेका थिएनौं। र साथीहरु हामीले चाहिँ यो फाइललाई सेभ नगरेको कारणले गर्दाखेरि हामीसँग यस्तो खालको एउटा इन्टरफेस आएको छ साथीहरु, जुन हामीले ब्याकस्टेज भ्यूमा गएका छौं र अब हामीले यसलाई सेभ गर्न पनि हुन्छ। सबैभन्दा पहिला साथीहरु यसले हाइलाइट गरेको छ मेरो चाहिँ पर्सनल जुन वन ड्राइभलाई हो, हामीले वन ड्राइभमा नगर्ने भएकोले अब हामी जान्छौं डिसपीसीमा। डिसपीसीमा तपाईले टच गर्नुहुन्छ, तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरु, जुन इन्टरफेस तपाईले यहाँ देख्न सक्नुभएको छ। त्यसपछि हामी जाउँ अब डाटामा हुन्छ कि तपाईँ डेस्कटपमा जानुहुन्छ। सबभन्दा इजी वे भनेको हाम्रो डेस्कटप हो। डेस्कटपमा छिटो पाइन्छ। हामी डेस्कटपमा जाउँ र तपाईँले चाहिँ सजिलो तरिका यहाँ एउटा चाहिँ फाइल खोल्न चाहनुहुन्छ, तपाईँले फाइल पनि ओपन गर्न सक्नुहुन्छ। राइट नाउ म मेमो नै राखिदिन्छु, म केही पनि चेन्ज गर्न चाहदैन यहाँ चाहिँ यसको फाइल फर्मेट पनि। त्यसपछि हामीले सेभ गरौँ र साथीहरु अहिले चाहिँ यो फाइल अलरेडी सेभ भइरहेको छ। यदि तपाईँले कन्ट्रोल प्लस एस हान्नुभयो भने यो डाइरेक्ट सेभ हुन्छ। र अब फेरि हामीले हेरौँ साथीहरु, हामी जाउँ सेभमा। जाउँ सेभमा हामीले यहाँ गइसकेका छौँ। कन्ट्रोल प्लस एस यसले पनि देखाइरहेको छ। हामीले सेभमा क्लिक गर्यो भने अलरेडी सेभ भइसक्यो साथीहरु। साथीहरु जहिले पनि यसले के माग्छ भने जब पनि हामीले चाहिँ कुनै पनि फाइलहरुलाई ओपन गरेर हामीले जबसम्म सेभ गरेका छैनौं आफ्नो क्लाउडमा या आफ्नो चाहिँ फिजिकल तरिकाले तपाईले सेभ गर्नुभएको छैन भने मात्र त्यस्तो अप्सन आउँछ। सो अलरेडी सेभ भइसकेको छ। साथीहरु अब हामी कुरा गरौँ यसको चाहिँ सेभ एज को। सेभ एज भनेको कस्तो हुन्छ, हामीले चाहिँ यो फाइललाई चाहिँ अब नबिगार्ने, यो फाइललाई नबिगारिकन अब हामीले अर्को एउटा फाइल जस्ताको जस्तै सेभ गर्ने, अ काइन्ड अफ डुप्लिकेट, जुन हामीले भनिन्छ नि डुप्लिकेट या कपी भन्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु हामीले सबैभन्दा पर जान पनि हुन्छ फाइलमा जुन हुन्छ ब्याकस्टेज भ्यूमा जानु होला। ब्याकस्टेज भ्यूमा गइसकेपछि साथीहरु तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथी, जुन तपाईहरुले देख्नुभएको छ। जस्तै यहाँ चाहिँ एउटा इन्फो हुन्छ, सम्पूर्ण इन्फर्मेसनहरु तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ प्रपर्टी पनि तपाईले सम्पूर्ण प्रपर्टीहरु पनि हेर्न सक्नुहुनेछ साथीहरु। त्यसैको साथै तपाईले यहाँ देख्न सक्नुहुन्छ जस्तै अब तपाईले देख्नुहुन्छ सबभन्दा पहिले यो बसेको छ इन्फोमा, त्यसपछि यो बसेको छ न्यूमा, त्यसैगरी ओपन हुन्छ यहाँ सेभहरु, सेभ एज जुन चाहिँ हामीसँग चाहिँ सेभ एज, हाम्रो चाहिँ सेभ एजमा चाहिँ टच गर्नुपर्छ। साथीहरु त्यसपछि म चाहिँ यहाँ सेभ एजमा टच गर्न गइरहेको छु। सेभ एजमा तपाईले टच गरिसकेपछि सेम आउँछ साथीहरु। अघि चाहिँ जुन वन ड्राइभमा हाइलाइट गरेको थियो भनेपछि अब यसलाई थाहा छ कि हामीले चाहिँ अलरेडी यो जुन हाम्रो चाहिँ डकुमेन्ट छ, डकुमेन्ट चाहिँ दिस पिसीमा हामीले सेभ गरेका छौँ। राइट, दिस पिसी देखाइरहेको छ। त्यसपछि देख्नु साथी करेन्ट फोल्डर भनेको अहिलेको जुन फोल्डर छ त्यो करेन्ट फोल्डर भनेको चाहिँ यसको चाहिँ यो डेस्कटपमा छ र आजै बनाएको हाम्रो डेस्कटप हो र अरू फोल्डरहरू यहाँ पनि छ। त्यसैगरी तपाईले चाहिँ अन्त राख्न चाहनुहुन्छ तपाईले अरू पनि फोल्डर चुज गर्न सक्नुहुन्छ। हामी अब जाउँ सेममा, डेस्कटपमै जाउँ र साथीहरु तपाईहरुले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। र साथीहरु अब यहाँ चाहिँ तपाईले चाहिँ नाम चेन्ज गर्न चाहनुहुन्छ, तपाईहरु नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ अब मेमो थियो, मेमो चाहिँ अब वान मेमो गरिदिउँ न। यसलाई चाहिँ 1 गर्दिम 1 मेमो भनेपछि नयाँ एउटा मेमो भइसक्यो साथी। अब कस्तो जस्ताको तस्तै हुन्छ। अब हामीले यसलाई सेभ गरौं। सेभ गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले माथि 1 मेमो आइसकेको छ जुन अघिको मेमो भने जस्ताको तस्तै छ। यसरी सजिलो तरिकाले हामीले सेभ र सेभ एजको युज गर्न सकिन्छ। र साथीहरु आजलाई यति नै। मलाई आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु च्यानलमा नआउनुहुन्छ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नु होला।